हेलो वेलकम ब्याक टु माई युट्युब च्यानल इट्स मी एलिना। मेरो युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज चाहिँ हामी राप्ती नगर तेरेर कान्दा कामिङचुली त कतिमा पर्छ कामी हामी चाहिँ कामिङचुली जाँदैछौँ। सबैभन्दा अग्लो स्थान बच्चाहरूसँग हाई भनिदियो त सबैले हाई। अब पानी खाने बोतल बोकेर हाँ के मिसलाई चाहिँ अलि हामीले बोक्नु पर्ने सम्भावना छ। बल्ला पुगे जस्तो छ कामन चुल्या। अब हेर्नु है
2 घण्टा 7 घण्टा जति लाग्छ ल भ हेर्नुस है भक्कर हामी हो दादा पनि पुगिरा छ यो अगाडि झोला बोकेर हिँड्नु भएको छ मेरो हजुरबा यिनीहरू चाहिँ मेरो आमाहरू हुनुहुन्छ नाच्नु न मिस एकताले म्युजिक बिनाको नाच नाच्नु त ये बात तो पता है सनी
Stay with it. You don't need to worry it down. No one else has the same story. Stay with it, please. Stay with it, please. You can't take all the time that you need. I know that you will be. Finally, I'm here. Mandir aise kya kaso? Kosto lagi ra sa? Ramro. Ramailo. Oye, kon ki bane ho? Ramailo. Ramailo. Ekdom ramailo. Aye? Tisa hawa ta chai ra tani khoi? Aye ra sa dile. Kunde. Purai ghumnu parcha. Uta pala bada ho ke? Mandir chai. कामिङचुली मन्दिर तपाईँहरू नि आउन सक्नुहुन्छ घुम्नलाई एकदमै रमाइलो ठाउँ छ यहाँबाट चाहिँ वरिपरिको एकदम रमणीय दृश्यहरू देखिन्छ च्यात्यो भने जान्दैन हामी पेन्ट च्यात्यो भने आँखामा पसिना पर्यो एकचोटि कराउन गर न सन्देशलाई धकाल्देऊ त ट्याङ्गे लाएर नाच न खोइ त के भयो सुरु भएको छैन के नाच न खोइ खोइ त हामी चाहिँ खाजा खान लागेको एउटा मान्छे फोटो खिच्नै मानेको छैन के भएको अम्मा बाह्र न छिटो चौ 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 खाजा चौ चौ खान लागेको Thank you.
तिम्रो भिडियो गरेको हैन मेरो भिडियो गरेको धुवा भएको त थ्याङ्क यू झरो के एउटा नि फ्याँक्नु हुँदैन रमाइलो भइरहेछ मेरो तर्फ भएको रमाइलो भइरहेछ सुन्दर एकदम कति सयमा कति पर्सेन्ट तिलको माला पुग्दैन भनेर हेर न नदिने तिलको माला हामी कहाँ पुग्यो तिमी पनि पुग्यो होइन मन्दिर हेर्न यो मान्छे को कपाल दिएर ध्यान आउनुहोस् त लेखुङ पनि कस्तो राम्रो आएको त ओहो मिलन सल्ती के गरेको ओ हेर क्लोजअप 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 ल नाम भन्देऊ तिम्रो यता चाहिँ हाँस्छ मात्रै त नि यो चाहिँ गोपी कुमार यता रूपलाल श्रेष्ठ अरे कि वाह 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 क्या दामी फोटो आगो
Okay.